ख्रिस्टमा आत्मीय प्रियजन ख्रिस्टीय अभिवादन जय मसीह। मेरो नाम पासाङ टी शेर्पा। आज म फेरि पनि तपाईँ माझ पवित्र बाइबलबाट परमेश्वरको वचन लिएर उपस्थित भएको छु। आशा छ यो समय तपाईँ अनि मेरो लागि आशिषमय हुनेछ। आजको मेरो सन्देशको शीर्षक रहेको छ रिस। रिस एउटा मानवीय संवेदना अन्तर्गतको एउटा संवेदना हो, अर्थात् एउटा मनोभाव हो। जब हामीमा प्रतिकूल वातावरणको सृजना हुन्छ तब आउने गर्दछ रिस, अर्थात् एङ्गर अर हट टेम्पर भनेर हामी अङ्ग्रेजीमा भन्ने गर्छौँ। अब लागौँ रिस चाहिँ कस्तो अवस्थामा उठ्ने गर्छ त। हामी सबैलाई थाहा छ, जब हामी थाकेका हुन्छौँ त्यो थकानको समयमा हामीले विश्राम पाउँदैनौँ भने तब हामीमा रिस उठिरहेको हुन्छ। अनि अर्को कारण, जब हामीलाई डरो भोक लागेको हुन्छ त्यो भोक लागेको बेलामा हामी जब हामी भोजन प्राप्त गर्दैनौँ तब पनि हामीलाई रिस उठ्न सक्छ। अनि त्यस्तै गरेर हामीलाई जब आफ्नो इच्छा अनुसार सञ्चालित हुन पाउँदैनौँ, हामी आफ्नो मन लागेको कुरा गर्न पाउँदैनौँ तब पनि हामीमा रिस आउने गर्दछ। त्यस्तै अर्को कारण, जब कुनै दुर्व्यसनमा लागेको मानिस अथवा कुनै खानेकुराको लत बसेको मानिसहरूले त्यो लत बसेको चिज जब खान पाउँदैन नि तब पनि उसमा रिस उठ्न सक्दछ। अनि त्यस्तै गरेर अर्को, जब हामी कुनै लक्ष्य राख्दछौँ त्यो लक्ष्यमा पुग्न नसक्दा आफूले प्राप्त गर्न चाहेको त्यो गन्तव्यमा पुग्न चाहेको गन्तव्यमा जब हामी पुग्दैनौँ तब पनि हामीमा रिस उठ्न सक्छ। यस्ता रिसका धेरै कारणहरू छन् जसले चाहिँ हाम्रो शारीरिक अनि मानसिक र आत्मिक जीवनमा पनि असर पुर्याउन सक्दछ। आउनुहोस् अब हामी सुनौँ कि रिसले हाम्रो जीवनमा कस्तो असर पार्दछ, अर्थात् रिस गर्नाले हाम्रो जीवनमा आउने परिणामहरूको बारेमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला, जब हामी रिसाउँदछौँ हाम्रो रिसको कारणले हाम्रो सम्बन्धहरू बिग्रिरहेको हुन्छ। जब हामी हितोपदेश 16:28 हेर्दछौँ भने त्यहाँनेरि भनिएको छ, निष्प्रेमले झगडा उठाउँछ, चुगलीखोरले मित्रहरूमा फाटो गराउँछ। यहाँनेरि भन्न खोजेको कुरा हामीले बुझिसकेका छौँ कि जब हामी रिसाउन थाल्छौँ नि एउटा रिसाएको मान्छेले दोस्रो मान्छेलाई आफ्नो साथी बीचमा आफ्नो आफन्त बीचमा उसले प्रेम प्रकट गर्न सक्दैन। अनि चुक्ली लगाउन थाल्छौँ, अर्थात् अरूलाई चाहिँ प्रेमको साटोमा घृणा गर्न थाल्दछौँ, त्यसले चाहिँ हाम्रो मित्रतामा फाटो आउन सक्दछ, हाम्रो सम्बन्धमा तितोपना आउन सक्दछ। अर्थात् हामी बीचमा, हाम्रो परिवार बीचमा, हाम्रो मित्रतामा, हाम्रो सम्बन्धमा चाहिँ झगडा उत्पन्न गराउँछ। हितोपदेशको अर्को पुस्तकमा हामी हेर्छौँ भने हितोपदेश 29:22 यसरी लेखिएको छ, रिसाउने मानिसले झगडा उठाउँछ र गरम मिजाज भएको मानिसले धेरै खराब काम गर्छ। जब हामी रिसाउँछौँ नि त्यो रिसाएको अवस्थामा हामी कहिल्यै पनि भलाइको कुरा हाम्रो हृदयमा ल्याउन सक्दैनौँ, अरूको हित हुने कुरा हामीबाट प्रकट गर्न सक्दैनौँ। त्यसले चाहिँ हाम्रो जीवनमा खराबी ल्याउँदछ, अर्थात् जब हामीमा चाहिँ रिस आउँदछ तब चाहिँ असल कुराहरू सबै हराएर जान्छन् र खराबी गर्ने भावना चाहिँ हामीमा जाग्दछ। हामी सबैलाई थाहा छ, जब हामी रिसाउँदछौँ तब कुन चिज असल र कुन चिज खराब भन्ने कुरालाई पनि बिर्सि पठाउँदछौँ, जसले गर्दा चाहिँ त्यसको फलस्वरूप हामीलाई चाहिँ हानि हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने, जब हामी रिसाउँदछौँ रिसले चाहिँ हाम्रो सम्बन्धहरूलाई सेलाउने काम गर्दछ भने हामीलाई एउटा खराब मानिसको रूपमा पनि मानिसहरूको माझमा प्रस्तुत गर्दछ। अनि अर्को कुरा, जब हामी रिसाउँदछौँ नि
रिसले चाहिँ हामीलाई पतन गराउँछ। हितोपदेश 18:7 यसरी भनिएको छ, अबुझ मानिसको बोलीले त्यसकै नाश हुन्छ, त्यसको थुतुनाले त्यसको जीवन खतरामा पार्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने, जब हामी रिसाउँदछौँ अर्थात् हामीमा रिस उठ्छ, त्यो रिसलाई व्यक्त गर्दछौँ भने त्यो रिसले चाहिँ हामीलाई एउटा अबुझ मानिसको रूपमा प्रस्तुत गर्दछ, अनि त्यो अबुझ मानिसले बोलेको बोलीले चाहिँ दोस्रोलाई होइन तर जसले बोलेको छ उसैलाई चाहिँ नष्ट गरिरहेको हुन्छ, उसैलाई पतन गरिरहेको हुन्छ, अनि उसको जीवन चाहिँ उसकै थुतुनाको कारण अर्थात् उसकै मुखको कारण, उसकै जिब्रोको कारण, उसकै बोलीको कारण चाहिँ खतरामा पर्न जान्छ। अनि अगाडि हामीले हेर्छौँ भने पाउँदछौँ कि जब हामी रिसाउँदछौँ, रिसाएको मानिसले चढाएको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। हामी मत्ती 5:23-24 हेर्छौँ भने त्यहाँ यसरी भनिएको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भने तिमीलाई याद भयो भने त्यही वेदीको सामु तिम्रो भेटी छोड र बाटो लाग, पहिले आफ्नो भाइसित मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यहाँ किन यो भनिएको हो त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जब हामी हाम्रो हृदयमा हाम्रो भाइप्रति अर्थात् यहाँनिर चाहिँ भाइलाई मात्र भनिएको छ, भाइ भन्ने बित्तिकै हामीले भाइलाई मात्र नभएर हाम्रो परिवार, हाम्रो आफन्त, हाम्रो साथीभाइ जो जति छन् सबैलाई हामीले बुझ्न जरुरी छ। अर्थात् जो कोहीको विरुद्धमा हामी लागेका छौँ अर्थात् हाम्रो मनमा रिस राखेका छौँ भने त्यो रिसको साथमा चढाइएको भेटी चाहिँ परमेश्वरको लागि ग्रहण योग्य हुँदैन भन्ने कुरा हो। अनि त्यसको कारणले हामीले यदि रिस गरिरहेका छौँ कसैको विरुद्धमा, कसैप्रति वैरभाव राखिरहेका छौँ भने त्यो कुरालाई चाहिँ सबैभन्दा पहिले हाम्रो हृदयबाट निकालेर फाल्न जरुरी छ र त्यसपछि मात्र हामीले परमेश्वरको चरणमा चढाएका भेटी चाहिँ ग्रहण योग्य हुन्छ अर्थात् हामी चाहिँ परमेश्वरको नजरमा स्वीकार योग्य व्यक्ति हुँदछौँ। त्यसकारणले हामीले हृदयबाट नै रिसलाई सबैभन्दा पहिले त्याग्न जरुरी छ। हामीले भर्खरै हेऱ्यौँ कि रिसको कारणले चाहिँ हाम्रो सम्बन्धहरू बिग्रदछ, त्यस्तै गरेर झगडा गराउँदछ भने अर्को कुरा हामीलाई चाहिँ रिसले पतन गराउँछ र परमेश्वरको चरणमा चाहिँ हामी चाहिँ ग्रहण गर्न योग्यको हुँदैनौँ। अब यसपछि हेरौँ कि हामीले रिसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त अर्थात् हामीले रिसलाई कसरी नियन्त्रण गर्ने त वा बाइबलले रिसको विषयमा के भन्दछ, सोही विषयमा हामी बाइबलका केही वचनहरू हेरौँ। कलस्य 3:8 भनिएको छ, तर अब तिमीहरूले पनि रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहर बोली यी सबै कुरा त्याग। हामी धेरैजना मानिसहरूलाई हेर्छौँ भने उनीहरूले हृदयमा रिसलाई साँची राख्दछ। कोहीमाथि रिस उठेको छ भने उसले रिसलाई हृदयमा थुपर्छ। जब त्यो रिस चाहिँ हृदयमा थुपार्दै जान्छ अनि कुनै समय उसले व्यक्त गर्दै गर्दा त्यो क्रोधको रूपमा बाहिर आउँदै गर्दा उसले चाहिँ डाह, निन्दा लगायतका कुराहरू सुरु गर्दछ अनि उसको मुखबाट चाहिँ एकदमै फोहर बोलीहरू निकाल्ने गरेको हामी पाउँदछौँ। अनि यी सबै कुराहरू चाहिँ बाइबलको वचन अनुसार चाहिँ वर्जित गरिएको छ, बन्देज गरिएको छ, यो कुरालाई हामीले याद राख्नु पर्दछ। अनि त्यस्तै गरेर हितोपदेश 29:11 भनिएको छ, मूर्ख मानिसले रिस पोखाउँछ तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ। जब हामी पर्खन्छौँ नि रिस उठेको बेलामा तत्काल प्रतिक्रिया दिँदैनौँ भने, तत्काल उत्तर दिँदैनौँ भने
हामी धैर्य धारण गर्छौँ भने त्यो रिस चाहिँ बिस्तारै शान्त हुन्छ। अनि यो कुरा हामी सबैलाई थाहा छ, जसले तत्काल उत्तर दिन्छ त्यसले रिसमा उत्तर दिएको हुन्छ, जसले चाहिँ दोस्रो मानिसलाई झन् धेरै रिस उठाउँछ, दोस्रो मान्छेको चित्त दुखाइरहेको हुन्छ, दोस्रो मानिसलाई चाहिँ असर पारिरहेको हुन्छ। तर जसले चाहिँ रिसलाई दबाउन सिक्दछ, जसले चाहिँ धैर्य धारण गर्न जानेको हुन्छ, ऊ चाहिँ एकदमै बुद्धिमान मानिसको रूपमा ठहरिन्छ। यही कुरालाई यहाँनेरि बताइएको छ। अनि हितोपदेशकै अर्को पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनेरि पाउँदछौँ हितोपदेश 12:16, मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ तर अपमान गरिएको चतुर मानिसले आफ्नो मनोभाव प्रकट गर्दैन। यहाँनेरि हेर्यौँ भने हामी पाउँदछौँ कि जसले रिस पोखाउँछ त्यसले चाहिँ मूर्खता देखाइरहेको हुन्छ भने, जो चाहिँ रिस चाहिँ थाम्न सक्ने मान्छे हुन्छ त्यो मानिस चाहिँ अघिल्लो पदमा बुद्धिमान ठहरिन्छ भनेको छ भने, यहाँनेर चाहिँ चतुर पनि ठहरिन्छ भनिएको छ। जसले चाहिँ आफूलाई लागेको कुरा, आफ्नो मनमा लागेको कुरा तत्काल व्यक्त गर्दैन, जसले चाहिँ धैर्य धारण गर्न सिकेको छ, जसमा चाहिँ सहनशीलता छ। अनि यो कुरालाई चाहिँ हामी देख्दछौँ। अनि त्यस्तै गरेर अर्को पनि पद हेरौँ, हितोपदेश 25:28 हेर्छौँ भने त्यहाँनेरि लेखिएको छ, जुन मानिसले आफ्नो रिस थाम्न सक्दैन त्यो मानिस शत्रुको आक्रमणको निम्ति पर्खाल बिनाको सहर जस्तै हो। यहाँ भनिएको कुरा, जब कुनै पनि सहरमा पर्खाल हुँदैन नि त्यो सहर चाहिँ असुरक्षित हुन्छ, त्यो सहर चाहिँ शत्रुले आक्रमण गर्नको लागि कुनै सीमा रहँदैन, शत्रुहरूको लागि चाहिँ सजिलो हुन्छ आक्रमण गर्नको लागि। पर्खाल बिनाको सहरमा चाहिँ शत्रुहरू जुनसुकै बेला पनि प्रवेश गर्न सक्छ र मार्न सक्छ। हो, त्यस्तै गरेर जब हामी रिसाइरहन्छौँ अर्थात् रिस मात्र व्यक्त गरिरहन्छौँ भने हामी पनि त्यो पर्खाल बिनाको सहर जस्तै असुरक्षित हुन्छौँ। हामी जतिखेरै खतरामा हुन्छौँ, जतिखेरै हामी चाहिँ आक्रमणमा पर्न सक्छौँ, हाम्रो जीवन चाहिँ खतरामा रहन्छ। त्यसकारण चाहिँ यो वचनले भन्न खोजेको कुरा के हो भने, यदि हामी सुरक्षित रहन चाहन्छौँ भने चाहिँ हामीले रिसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न सिक्नु पर्दछ। त्यस्तै गरेर बाइबलले अर्को के पनि भन्दछ भने, हामीले चाहिँ रिसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि, हामीले मिठो बोल्न जरुरी छ, मिठो बोली वचन चाहिँ गर्न जरुरी छ। हितोपदेश 15:1 हामी हेर्दछौँ भने त्यहाँनेरि पाउँदछौँ, मिठो जवाफले क्रोधलाई शान्त गर्छ तर नमिठो वचनले रिस उठाउँछ। यहाँ प्रश्नसँग भनिएको छ, हामीले जब कसैले क्रोधमा चाहिँ आफ्ना कुराहरू भनिरहेको पाउँदछौँ तब पनि हामीले मिठो तरिकाले उसलाई जवाफ दिन सक्यौँ भने उसको क्रोधलाई चाहिँ हामी शान्त बनाउन सक्छौँ भनेर चाहिँ यो वचनले भन्दछ। त्यस्तै गरेर जब हामी चाहिँ नमिठो वचन गर्छौँ तब रिस उठाउँछ नै, यदि कोहीले रिस व्यक्त गरिरहँदाखेरि अर्थात् हाम्रो शत्रुले चाहिँ हामीमाथि रिस पोखाइरहेछ भने पनि हामीले चाहिँ मिठो तरिकाले त्यसको जवाफ दिन सक्यौँ भने त्यो चाहिँ क्रोधलाई शान्त पार्ने एउटा औषधिको रूपमा चाहिँ काम गरेको हामी पाउँदछौँ। अब अर्को कुरा पनि हामी याद गरौँ, हामी धेरैजनाको चाहिँ हामीले आफ्नो दोष स्वीकार नगर्ने बानी हुन्छ, आफ्नो पापलाई स्वीकार नगर्ने बानी हुन्छ, आफ्नो दोषलाई स्वीकार नगर्ने, आफ्नो पापलाई स्वीकार नगर्ने मानिसमा पनि रिस हुन्छ। आफूले रिस त बोकेको हुन्छ नै, आफ्नो दोष स्वीकार नगर्ने मानिसले चाहिँ दोस्रो मानिसलाई रिस पनि उठाउन सक्दछ। हितोपदेश 28:3
13 हामी हेर्ने हो भने त्यहाँनेरि हामी पाउँदछौँ, तिम्रो दोष लुकायौ भने तिम्रो उन्नति हुँदैन, तर स्वीकार गरेर ती छोड्यौ भने तिमीले कृपा दृष्टि पाउनेछौ। जब हामी हाम्रो पापलाई स्वीकार गर्दछौँ, हाम्रो दोषलाई स्वीकार्दछौँ, अर्थात् मान्दछौँ कि मेरो गल्ती हो, मेरो पाप हो भनेर जब हामी स्वीकार गर्न सक्दछौँ भने तब त्यसले चाहिँ रिसलाई शान्त गराउँदछ, हामीलाई चाहिँ नम्र तुल्याउँदछ। यो कुरालाई हामीले याद गर्नुपर्दछ। कसैले आफ्नो पापलाई स्वीकार गर्छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ मानिसहरूबाट त कृपा दृष्टि हुन्छ नै, क्षमा याचना हुन्छ नै, तर परमेश्वरबाट पनि अनुग्रह मिल्दछ, परमेश्वरको नजरमा पनि त्यो मान्छे चाहिँ असल हुँदछ, योग्य हुँदछ। त्यस कारणले हामीले चाहिँ आफ्नो दोषलाई स्वीकार्न सिक्नु पर्दछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, आफ्नो दोषलाई त स्वीकार्न जरुरी नै छ, आफ्नो पापलाई त स्वीकार्न जरुरी नै छ। दोस्रो कुरा चाहिँ के याद गरौँ भने हामीले दोस्रोको गल्तीलाई खोतल्ने कोसिस पनि नगरौँ, दोस्रोको पापलाई चाहिँ हामीले उचाइदिने काम पनि नगरौँ, त्यसले पनि रिसलाई बढाउने काम गर्दछ। हितोपदेशकै 17:19 हामी हेर्दछौँ भने त्यहाँनेरि पाउँदछौँ, अर्काको दोष ढाकछोप गर्नेले त्यसबाट प्रेम भावको आशा गर्छ, तर अर्काको कुरा घरिघरि दोहोर्याउनेले मित्रता तोड्छ। हामी स्वाभाविक रूपले बुझ्न सक्दछौँ कि हाम्रो मित्रले अर्थात् हाम्रो नजिकको मान्छेले, हाम्रो आसपासका मान्छेले कुनै गल्ती गर्दछ भने त्यसलाई चाहिँ हामीले सहज रूपमा चाहिँ स्वीकार्न जरुरी छ। यदि हामी तिमीले चाहिँ गल्ती गर्यो, तिमीले पाप गर्यो भनेर त्यो उसको गल्तीलाई बारम्बार कोट्याइदिन्छौँ भने ऊ चाहिँ उसलाई थप रिस उठाउने काम हामीले गरिराखेका हुन्छौँ, र दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हाम्रो सम्बन्धलाई पनि सेलाउने काम गरिराखेका हुन्छौँ। त्यस कारणले हामीले अरूको गल्तीलाई कोट्याउने अथवा दोहोऱ्याएर सम्झाउने कोसिस पनि नगरौँ भनेर यो वचनले भन्दछ। त्यस्तै गरेर अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा, रिसाहा मानिसको सङ्गत हामीले गर्न हुँदैन, अर्थात् जो हट टेम्परका मानिसहरू छन् है, तातो रिस गर्ने मानिसहरू छन्, उनीहरूको सङ्गत हामी गर्दछौँ भने हामी पनि त्यही अनुसारको हुन थाल्दछौँ। जब हामी हिलोमा टेक्न थाल्छौँ भने हाम्रो जिउमा चाहिँ त्यो हिलो लाग्न थाल्दछ, हामी दुर्गन्ध भएको क्षेत्रमा पाइला राख्दछौँ भने हाम्रो शरीरमा त्यो दुर्गन्ध आउन थाल्दछ। हितोपदेश 22:24-25 हेऱ्यौँ भने त्यहाँनिर भनिएको छ, रिस गर्ने मानिसलाई कहिल्यै मित्र नबना, न त क्रोधी स्वभावको मानिससित सङ्गत गर, त्यसको चाल नसिक, नत्र त तँ पासुमा पर्नेछस्। यहाँनिर प्रष्टसँग भनिएको छ कि हामी कुनै पनि रिसाहा मानिसलाई साथी बनाउँछौँ भने, मित्र बनाउँछौँ भने त्यो कुरा चाहिँ हामीले सिक्न थाल्दछौँ, र त्यो सिक्दै गइसकेपछि चाहिँ हामीले आफैले आफैलाई पासोमा पारिरहेका हुन्छौँ, र त्योबाट चाहिँ हामीलाई उम्कन गाह्रो हुन्छ। अब हामी अन्तिम पद हेरौँ। अन्तिम पद रहेको छ Ephesians 4:26-27। यहाँ भनिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्, शैतानलाई मौका नदेऊ। यहाँनेरि घाम अस्ताउन अघि नै भन्ने कुरालाई हामीले याद गर्न जरुरी छ। जब घाम अस्ताउँदछ तब अर्को अन्धकारको सुरुवात हुँदछ, अर्थात् अर्को छुट्टै प्रहरको सुरुवात हुँदछ, जुन अघिल्लो प्रहर चाहिँ बितिसकेको हुन्छ, अघिल्लो जुन झलमल्ल अवस्था थियो, उज्यालो अवस्था थियो, त्यो चाहिँ गुमिसकेको हुन्छ। त्यस्तै जब हामी रिस चाहिँ व्यक्त गर्दछौँ नि, त्यो रिसले चाहिँ अर्को अवस्था ल्याउँदछ, अशान्तिको अवस्था ल्याउँदछ। त्यो अशान्त अवस्था आउन अघि नै, रिस व्यक्त गरेर अरूको चित्त दुखाउन अघि नै, हाम्रो सम्बन्धहरू बिग्रिन अघि नै, अनि हाम्रो परिचय चाहिँ बिग्रिन अघि नै हामीले चाहिँ हाम्रो रिसलाई भित्रभित्रै मार्नु पर्दछ,
भन्ने कुरा चाहिँ यो वचनको आशय हो। जब हामी रिसाउँदछौँ त्यसले चाहिँ शैतानलाई मौका दिइरहेका हुन्छौँ, अनि जब शैतानले मौका पाउँदछ नि तब चाहिँ घाम अस्ताएपछि जब अर्को समय आउँछ नि, अर्को अन्धकारको त्यो समय सुरु हुन्छ नि, त्यो अवस्था चाहिँ सुरु हुन्छ। त्यस कारणले हामीले चाहिँ रिसलाई चाहिँ भित्रभित्रै दबाउन जरुरी छ, अर्थात् सहन जरुरी छ, नियन्त्रण गर्न जरुरी छ। अब अन्त्यमा म एउटा कथा तपाईँहरूको लागि सुनाउँदैछु। यो कथाले तपाईँ हामीलाई अवश्य नै आशिष मिल्नेछ भन्ने आशा मैले लिएको छु। कथा यस्तो छ, एउटा सर्प घुम्दै घुम्दै एक दिन किचनमा छिरेछ। किचनमा सायद गाउँघरको किचन हुनुपर्छ, त्यो किचनमा चाहिँ एउटा चुलेसी राखिएको थियो। अनि सर्प चाहिँ त्यो किचन हुँदै जाँदाखेरि चुलेसीमा ठोकिन्छ, चुलेसीको धारमा चाहिँ उसले छुन पुग्छ, र जब छुन्छ त्यो चुलेसीले चाहिँ सर्पलाई घाउ लाग्दछ। त्यो घाउ लागेपछि सर्पलाई दुख्छ, दुखाइ जब उसको शरीरमा हुन्छ तब सर्पलाई चाहिँ रिस उठ्छ, र रिसले उसले चाहिँ बेसरी जोडले चाहिँ चुलेसीलाई ठुङ्छ। जब चुलेसीलाई ठुङ्छ त्यो चुलेसीले चाहिँ उसको मुख चाहिँ काट्दछ। अब झन् सर्पलाई चाहिँ रिस उठ्छ, अब त्यो रिसले चाहिँ सीमा नाग्छ, र सर्पले चाहिँ त्यो चुलेसीलाई मर्ने गरी बेर्दछ। अब त्यसरी बेरेर बेसरी कस्छ, र त्यो कस्दाखेरि चाहिँ त्यो चुलेसीले सर्पलाई टुक्रा टुक्रा गरेर काटिदिन्छ, र अन्तिममा त्यो सर्प चाहिँ मर्दछ। प्रियजन, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, रिसले चाहिँ अरूलाई होइन तर हामी आफैलाई असर गरिरहेको हुन्छ, रिसले चाहिँ मृत्युसम्म पनि पुर्याइरहेको हुन्छ, पुर्याउन सक्दछ। यो कुरालाई हामीले याद गरौँ। हुन्छ, आजको वचन म यतिमै राख्छु, र मैले वचन प्रस्तुत गर्दै गर्दाखेरि कुनै भूल गल्तीहरू भएमा परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्, र हजुरहरूले पनि मलाई क्षमा गर्नुहुनेछ भन्ने आशा राख्दै आजको वचनलाई म यहीँ अन्त्य गर्दछु। हस्त, जय मसीह, फेरि भेटौँला।